नमस्ते, मेरो नाम इन्दिरा बुढा मगर, पूर्वी रुकुम पुथा उत्तरगङ्गा पूर्वी रुकुमको स्वर्गीय हिरा बुढा मगर र तिरो बुढा मगरको छोरी। बसाइ चाहिँ हाम्रो रुकुम तक्सेरा 10 सबिक 10। हामी आजको यस हेल्थ क्याम्पमा आउनुको मेन भन्नाले यो बुवाको नाममा चाहिँ हामीले स्वास्थ्य शिविर चाहिँ सञ्चालन गरेका थियौँ। हाम्रो बुवा एक्सपायर हुनुभएको चाहिँ लगभग 8 इयर्स 9 इयर्स पुगिसकेको छ। त्यहाँको बुवाको सम्झनामा चाहिँ हामीले हेल्थ क्याम्प चाहिँ सञ्चालन गरिरहेका छौँ। खासमा चाहिँ हाम्रो यो हेल्थ क्याम्प जब मैले पिसिएल पास आउट गरेँ, त्यस पछाडि पिसिएल पास आउट गरिसकेपछि चाहिँ मेरो एउटा कन्सेप्ट थियो कि म गाउँमा गएर केही न केही हेल्थ रिलेटेड प्रोग्रामहरू सञ्चालन गर्छु भन्ने मेरो एउटा एम थियो। त्यो चाहिँ अब इकोनोमिक स्ट्याटसको कारणले गर्दाखेरि, इकोनोमिक पैसाको प्रब्लमले गर्दाखेरि चाहिँ हामीले अलिकति त्यो कामहरू चाहिँ प्रोग्रामहरू चाहिँ लन्च गर्न सकेको थिएनौँ। तर रिसेन्टली चाहिँ अब मेरो चाहिँ कन्सेप्ट मात्रै हो र चाहिँ मैले दाइलाई यो कुराहरू चाहिँ मैले दाइलाई भने, त्यस पछाडि चाहिँ दाइले ठिकै छ त अब हामीले बुवाको नाममा यहाँ गएर चाहिँ हामीले शिविरहरू सञ्चालन गर्नु भनिसकेपछि चाहिँ हाम्रो यो पुरै लगभग 3 महिनादेखि चाहिँ प्लानहरू गरेर कोअर्डिनेसनहरू गरेर चाहिँ हाम्रो प्रोग्रामहरू सञ्चालन गरिरहेको छ। हाम्रो चाहिँ खास यसमा हाम्रो निशुल्क स्वास्थ्य शिविर सँगसँगै चाहिँ हाम्रो बाल शैक्षिक अभियान पनि थियो, जसमा चाहिँ हामीले पुथा उत्तरगङ्गा वडा नम्बर 10 र 11 गएर चाहिँ टोटल 7 वटा स्कुलको विद्यार्थीहरूलाई चाहिँ हामीले शैक्षिक सामग्रीहरू चाहिँ वितरण गरेको छौँ, जसमा चाहिँ ब्याग परेको छ, ड्रेस, कपी, पेन्सिल लगायत अरू स्टेसनरीको सामानहरू चाहिँ डिस्ट्रिब्युट गरेको थियौँ। आज चाहिँ हामीले हेल्थ क्याम्प सञ्चालन गरेको चाहिँ 3rd डे हो। फर्स्ट डे र सेकेन्ड डेमा चाहिँ एकदम पेसेन्टको फ्लो एकदम एक्सेसिभ नै थियो, हामीले सोचेको भन्दा धेरै नै थियो। फर्स्ट डेमा चाहिँ हाम्रो पेसेन्ट 303 हुनुहुन्थ्यो भने चाहिँ, जसमा चाहिँ युएससी चाहिँ 105 गर्नुभएको थियो, अनि त्यस पछाडि चाहिँ हाम्रो रिङ प्रेसर चाहिँ 40 चेन्ज गर्नुभएको थियो, जिआरबिएस चाहिँ 100 गर्नुभएको थियो। त्यस पछाडि हाम्रो सेकेन्ड डेमा चाहिँ 373 छ हाम्रो पेसेन्ट रेन्ज, भनेपछि चाहिँ युएससी भनेको चाहिँ 120 गर्नुभएको छ, जिआरबिएस पनि 100 गर्नुभएको छ, प्लस रिङ प्रेसर चाहिँ 35 गर्नुभएको छ। आज चाहिँ हाम्रो लास्ट डे हो। हाम्रो लास्ट डेको टार्गेट पनि हामीले सकेसम्म, आजको हाम्रो लास्ट डेमा चाहिँ अहिले बेलुकासम्म बसेर 6-7 बसेर चाहिँ हामीले हाम्रो जति आउनुभएको पेसेन्टहरू हुन्छ त्यसलाई चाहिँ हामीले सकेसम्म हाम्रो जति सेवा सुविधाहरू चाहिँ दिने कोसिस गरेका छौँ। हामी यहाँ आइसकेपछि चाहिँ हामीले डिफ्रेन्ट टाइप अफको केसहरू चाहिँ देख्यौँ, जस्तै अब एसमोल भइसकेको पनि प्रेग्नेन्सी, एसमोल प्रेग्नेन्सी भएको, त्यहाँको चाहिँ ब्लिडिङ भइरहेको, विगत तिन चार दिनदेखि चाहिँ ब्लिडिङ भइरहेको अब केस आउनुभएको थियो, त्यहाँको चाहिँ हामीले डायग्नोसिस गर्न सफल भयो। त्यसपछि हार्ट रिलेटेड प्रब्लमहरू, किडनी रिलेटेड प्रब्लमहरू होइन को कारणले गर्दाखेरि चाहिँ हामीले त्यस्तो कुराहरू चाहिँ डायग्नोसिस गरेको थियो अनि त्यस पछाडि चाहिँ हाम्रो टाढा गाउँहरूबाट आइराख्नु भएको छ। हाम्रो हेल्थ क्याम्पहरू गरेर 2-3 दिनदेखि हिँडेर चाहिँ अब निश्चित स्वास्थ्य शिविर छ भन्ने थाहा पाएर चाहिँ त्यही रिलेटेड भएर चाहिँ आउनुभएको छ। हेल्थ पोस्ट छ होइन, हेल्थ पोस्ट भए तापनि अब युएससीको प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ अभाइलेबल टाइममा चाहिँ युएससी गर्न नपाएको कारणले गर्दाखेरि चाहिँ प्रब्लमहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले मेन फोकस चाहिँ युएससी गरेर चाहिँ डायग्नोसिस चाहिँ पत्ता लगाउने चाहिँ हाम्रो मेन टार्गेट थियो। अनि त्यस पछाडि चाहिँ हाम्रो चाहिँ आजको यो क्याम्पमा चाहिँ टोटल डक्टर चाहिँ 4 हुनुहुन्छ, त्यसपछि हामी सिस्टरहरू 6 र अन्य टेक्निकल टिमहरू चाहिँ 5 हुनुहुन्छ, भनेपछि 1 सिनियर सिएमएड दाइहरू हुनुहुन्छ। त्यहाँनिर चाहिँ यहाँ रहनुभएको जति पनि आउनुभएको पेसेन्टहरू हुनुहुन्छ, त्यहाँ चाहिँ सकेसम्म आफ्नो 100% चाहिँ इफोर्ट दिएर चाहिँ डायग्नोसिसहरू गरेर चाहिँ ट्रिटमेन्टहरू दिइराख्नुभएको छ, मेडिसिनहरू चाहिँ प्रिस्क्राइब गरिराख्नु भएको छ। र चाहिँ आज हाम्रो चाहिँ लास्ट डे हो, सकेसम्म चाहिँ हामीले हाम्रो टार्गेट चाहिँ हामीले खासमा चाहिँ टार्गेट भनेको हाम्रो 2000 जनाको टार्गेट गरेर आएको थियो।